नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा तपाईँको हातमा कति शङ्ख भए के फल रहन्छ महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। वास्तवमा तपाईँको हातमा यदि शङ्ख भने अनुसार छ भने तपाईँको भाग्य चम्किन्छ। शङ्खले हाम्रो जीवनमा उन्नति र प्रगतिको लागि चाहिँ सङ्केत दिइरहेको हुन्छ। त्यसकारण आज हामी तपाईँको माझमा भएका शङ्खको बारेमा कुरा गर्छौँ र त्यसपछि अर्को भिडियोमा हामी चक्रको बारेमा कुराकानी गर्छौँ। त्यसकारण अहिलेको भिडियोमा तपाईँको हातमा कति शङ्ख भए के फल प्राप्त गर्छ भन्ने कुरा तपाईँको माझमा लिएर आएको छु। अन्त्य 10 मिनटसम्म हामीलाई समय दिनुभयो भने तपाईँको हातमा भएका शङ्खको फल के प्राप्त गर्न सक्नुहुन्छ जानकारी लिन सक्नुहुन्छ। सबभन्दा पहिले यहाँले साबुन पानीले हात धोएर आफ्नो हातमा भएका शङ्ख कतिवटा छन् शङ्खहरू यहाँले गर्नुहोला। एउटा हातमा 5 वटा औँला, अर्को हातमा 5 वटा, 10 वटा औँलामा तपाईँले कतिवटा औँलामा शङ्ख प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले त्योभन्दा पहिले शङ्ख र चक्र कस्तो हुन्छ भन्ने जान्नु जरुरी छ। शङ्ख भनेको शङ्खको जस्तो आकार घुमेको शङ्ख जस्तै अलिकति चुच्चो निक्लियो भने शङ्ख भयो। यदि चक्र भनेको गोलो आकारले घुमिरहेको छ भने त्यसलाई चक्र भनिन्छ। चक्र भनेको गोलो घुमेको, शङ्ख भनेको यसरी घुमेर शङ्ख जस्तो अलिकति लामो निक्लियो भने त्यसलाई चाहिँ हामी विशेष गरेर शङ्खको रूपमा मान्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा रहनेछ, अन्त्यसम्म हामीलाई सुन्नुहोला र हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनुहोला। सबभन्दा पहिले म ढिलाइ नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। एउटा शङ्ख भए यहाँले चाहिँ के फल प्राप्त गर्न सक्नुहुन्छ त? यदि तपाईँको 10 वटा औँलामध्ये एउटा मात्र शङ्ख छ र अरू 9 वटा चक्र छन्, त्यसकारण तपाईँले एउटा शङ्ख यदि तपाईँको हातमा छ भने तपाईँले धन कमाउन सक्नुहुन्छ, मान सम्मान र प्रतिष्ठा कमाउन सक्नुहुन्छ, शिक्षामा तपाईँको चाहिँ प्रगति गर्न सक्नुहुन्छ, तपाईँ राजनीतिक क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ, सामाजिक पद प्रतिष्ठा र मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, समाजले पनि मान्नेछन्, राष्ट्रले पनि मान्नेछन्। त्यसकारण तपाईँका चाहिँ उद्योग हुन्छन्, कल कारखाना हुन्छन्, तपाईँका शिक्षाका लगानीहरू हुन्छन्, तपाईँका ज्ञानका खानीहरू हुन्छन्। त्यसकारण मान सम्मान धन प्रतिष्ठा र तपाईँको चाहिँ राजनीतिक क्षेत्रमा एउटा कुशल राजनीतिज्ञ बन्न सक्ने एउटा यो सङ्केतको रूपमा एकवटा यदि तपाईँको शङ्ख छ भने यो तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी हामी दुईवटा शङ्ख छन् भने के फल रहन्छ तपाईँको माझमा जानकारी दिन्छु। यद्यपि तपाईँको हातमा 2 वटा शङ्ख छन् भने तपाईँको जीवन सङ्घर्षमय रहन्छ। जीवनमा तपाईँले दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हरेक कार्यमा तपाईँलाई बाधा र अडचनहरू आइरहन्छन्। धैर्य भएर तपाईँ अगाडि बढ्नुभयो भने सफलता त अवश्य प्राप्त गर्न सक्नुहोला, तर पनि जीवनमा बढी सङ्घर्ष गर्नुपर्छ र तपाईँलाई आर्थिक रूपमा जति धन कमाए पनि खर्च वृद्धि भइरहने, आर्थिक अभावको महसुस रहनेछ, जीवनमा हरेक कुरा मिलाउन खोज्दा पनि अस्त र व्यस्त भइराख्ने हुन्छ। त्यसकारण अलिकति 2 वटा शङ्ख रहने व्यक्तिहरू जीवनमा सङ्घर्षको भूमिमा नाच्नुपर्ने अवस्था रहन्छ। त्यसकारण सङ्घर्ष गरेर जीवनलाई खुसी बनाउनु पर्ने हुन्छ। त्यसकारण यदि तपाईँको 2 वटा शङ्ख छन् भने तपाईँले सङ्घर्ष गर्नुहोला, दुःख गर्नुहोला अनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँको हातमा 3 वटा मात्र शङ्ख छन् भने तपाईँले बाँचुन्जेलसम्म तपाईँले के गर्न सक्नुहुन्छ, दुःख गर्न सक्नुहुन्छ। बाँचुन्जेलसम्म तपाईँले अरूको नराम्रो किसिमको व्यवहार तपाईँले खेप्नुपर्ने हुन्छ। बाँचुन्जेल तपाईँले विभिन्न किसिमको अपमानहरू तपाईँले खेप्नुपर्ने हुन्छ। तर मरेर गइसकेपछि तपाईँले गुण कीर्ति मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ विलासिताको क्षेत्रमा अनावश्यक खर्च गर्ने र शौखिन व्यक्तिको रूपमा पनि पर्नुहुन्छ। त्यसकारण 3 वटा शङ्ख रहने व्यक्तिहरू बाँचुन्जेल दुःख अपमान, तपाईँले चाहिँ अभद्र व्यवहारहरू खेप्नुपर्ने, मरिसकेपछि गुणगान गाउनुपर्ने, यस्तो खालको तपाईँको सङ्केतको रूपमा तपाईँको हातमा 3 वटा शङ्ख भएमा दिन्छ भनेर शास्त्रले भनिएको छ। त्यसै गरी हामी बताउँछौँ तपाईँको हातमा यदि 4 वटा शङ्ख छन् भने कस्तो फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको हातमा 4 वटा शङ्ख छन् भने तपाईँले चाहिँ विशेष गरेर लाभै लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ व्यापारी हुनुहुन्छ भने व्यापारको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, नोकरीमा हुनुहुन्छ भने नोकरी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ वैदेशिक रोजगारबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले चाहिँ विभिन्न किसिमको गुणले युक्त भएको व्यक्ति, विभिन्न किसिमका लाभहरू प्राप्त गर्न सक्ने व्यक्ति, राजा सम्मान तपाईँले सम्मान प्राप्त
गर्ने व्यक्ति र देशकाल परिस्थिति समय मिलेमा राजा समान बन्न सक्ने स्थिति, कुनै पनि तपाईँको राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा आफूले प्रभाव जमाउन सक्ने व्यक्ति, मान सम्मान प्राप्त गर्न सक्ने व्यक्ति, ठुल्ठुला कलकारखाना उद्योगहरू आदि खोलेर ठुलो धनाढ्य व्यापारी बन्न सक्ने व्यक्ति र आफ्नो रुचि र अभिव्यक्ति भएका व्यक्ति क्षेत्रमा आफूलाई मनपर्ने क्षेत्रमा लगानी हालेर जीवनमा सफलतापूर्ण तरिकाले अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा चारवटा शङ्ख रहने व्यक्तिलाई लिन सकिन्छ। त्यसकारण तपाईँको हातमा यदि चारवटा शङ्ख छन् भने तपाईँ गुणवान व्यक्ति हो, आर्थिक रूपले लाभ प्राप्त गर्ने व्यक्ति हो, राजा सम्मान सम्मान प्राप्त गर्न सक्ने व्यक्ति हो, राजनीतिक क्षेत्रमा सफलता लिन सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। अब हामी चर्चा गरौँ पाँचवटा शङ्ख यदि तपाईँको हातमा छ भने पाँचवटा शङ्खको के महत्त्व रहन्छ। यदि तपाईँको हातमा पाँचवटा शङ्ख छ भने तपाईँको लागि खर्च बढ्ने हुन्छ, तपाईँले खर्च बढी गर्नुहुन्छ, घुमफिर गर्न तपाईँलाई मनपर्छ, स्वदेश वा विदेश, स्वदेशमा पनि त्यत्तिकै घुमफिर गर्न मनपर्ने, विदेशमा पनि घर घुमफिर गर्न मनपर्ने, घरमा कम बस्न मन लाग्ने र अनावश्यक खर्च बढी गर्न सक्ने व्यक्तिको रूपमा रहनुहुन्छ। पैसा त हुन्छ, तपाईँको खर्च हुन्छ। यदि अरूलाई दिनुभयो भने दिएको पैसा ल्याउन गाह्रो पनि हुनसक्ने र खर्च गर्नलाई नडराउने व्यक्ति, यदि पैसा आफूसँग रहनु पर्यो यहाँले चाहिँ अनावश्यक रूपमा खर्च गरिहाल्ने व्यक्तिको रूपमा पाँचवटा शङ्ख रहने व्यक्तिहरू पर्नुहुन्छ। त्यसकारण पाँचवटा शङ्ख रहने व्यक्तिले आर्थिक बचतको लागि कुनै पनि सहको लागि चाहिँ यहाँले मेहनत गर्नुहोस्, अलिकति व्यवस्थापन बनाउने र बचत गर्ने बानीको विकास गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब चर्चा गरौँ छवटा शङ्ख यदि तपाईँको हातमा छ भने के फल प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको हातमा छवटा शङ्ख छ भने तपाईँले कीर्तिमानी कामहरू गर्न सक्नुहुन्छ, पढाइमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख दुःखमा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, त्यसै गरी तपाईँले चाहिँ जीवनमा आफ्नो उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सारा आफूले चाहिँ सोचेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँको पढाइ पनि राम्रो हुन्छ, यहाँलाई चाहिँ मान सम्मान पनि त्यत्तिकै प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा नेतृत्व पनि गर्न सक्नुहुन्छ, सुखमा यस आराम आफूलाई मन परेको हरेक किसिमको यस आरामहरू यस्ता खालका चाहिँ व्यवस्थित तरिकाले तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसकारण छवटा शङ्ख रहने व्यक्तिहरू अति भाग्यशाली व्यक्तिको रूपमा पर्नुहुन्छ। अब रह्यो हामी सातवटा शङ्खको चर्चा गर्छौँ। तपाईँको हातमा यदि सातवटा शङ्ख छ भने आर्थिक हिसाबले तपाईँको चाहिँ एकदमै समस्या हुने, उतार चढाव रहन सक्ने व्यक्तिको रूपमा तपाईँ पर्नुहुन्छ। सन्तान ढिला हुने तर धैर्यला सन्तान पछि तपाईँको भाग्य उदयको योग रहन सक्ने व्यक्तिको रूपमा पर्नुहुन्छ। हरेक कुरामा सङ्घर्ष जीवनमा गर्नुपर्ने, सङ्घर्ष पश्चात तपाईँले चाहिँ आफ्नो आम्दानीको स्रोतहरू बढाएर अगाडि बढ्न सक्ने व्यक्तिको रूपमा पर्नुहुन्छ। त्यसकारण आफूभन्दा अरूलाई काममा लगाएर अरूको परिश्रमबाट आफूले फाइदा लिन सक्ने व्यक्तिको रूपमा तपाईँ पर्नुहुन्छ। त्यसकारण सातवटा शङ्ख तपाईँको यदि हातमा छ भने तपाईँको जीवन मध्यमवर्गीय रहन्छ। त्यसकारण आर्थिक हिसाबले सामना गर्नु परे पनि तपाईँले अन्य क्षेत्रमा चाहिँ राम्रो प्रभाव जमाउन सक्नुहुन्छ। अब हामी चर्चा गरौँ तपाईँको शरीरमा जुन तपाईँको हातमा भएका हामी आजको दिन शङ्खको बारेमा कुराकानी गरिरहेका छौँ। यदि आठवटा शङ्ख तपाईँको चाहिँ हातमा छ भने के फल रहन्छ। आठवटा शङ्ख तपाईँको हातमा छ भने तपाईँ मेहनती व्यक्तिको रूपमा पर्नुहुन्छ। त्यसकारण परिश्रम गर्ने व्यक्तिको रूपमा रहनुहुन्छ। आफ्नो परिश्रमबाट तपाईँले अरूलाई पनि फल दिनुहुन्छ र परिश्रमबाट अरूलाई पनि सफलता उन्मुख बनाउनको लागि सहयोग गर्नुहुन्छ। त्यसकारण तपाईँले चाहिँ के गर्नुहुन्छ भने अरूको फाइदाको लागि पनि हितकारक काम गर्नुहुन्छ, सामाजिक कामहरू गर्न सक्नुहुन्छ, आर्थिक हिसाबले मजबुत रहनको लागि तपाईँले जस्तो खालको कडा पनि मेहनत गर्न सक्नुहुन्छ। त्यसकारण आठवटा शङ्ख हुने व्यक्तिहरू अत्याधिक मेहनती व्यक्ति र तपाईँको जीवन सफलता उन्मुख बनाउनको लागि सधैँ क्रियाशील रहन सक्ने व्यक्तिको रूपमा र परिश्रम नै ठुलो हो भन्ने कुरा, भाग्यभन्दा परिश्रमलाई महत्त्व ठान्ने व्यक्तिको रूपमा तपाईँ आठवटा शङ्ख रहने व्यक्ति पर्नुहुन्छ। अब चर्चा गरौँ तपाईँको शरीरमा नौवटा यदि शङ्ख छ भने के हुन्छ त। नौवटा शङ्ख यदि तपाईँको जीवनमा हातमा छ तपाईँको चाहिँ भने अवश्य तपाईँ यदि पुरुष मान्छे हुनुहुन्छ भने महिलातिर बढी आकर्षित, महिला मित्र हुनुहुन्छ भने पुरुषतिर बढी आकर्षित, यसलाई भनिन्छ विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने सङ्केतको रूपमा लिइन्छ। त्यसकारण नौवटा शङ्ख हुने व्यक्तिहरूले विपरीत लिङ्गीबाट साथ र सहयोगले कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। पुरुष हुनुहुन्छ भने महिला मित्रबाट कुनै पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, महिला हुनुहुन्छ पुरुष मित्रबाट कार्यमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण विपरीत लिङ्गीको साथ सहयोग पार्टनर आदि कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यस्ता व्यक्तिहरू धार्मिक पनि हुन्छन्, सामाजिक पनि हुन्छन्, आध्यात्मिक पनि हुन्छन्, जीवनको मध्यकालपछि जीवनमा राम्रो प्रगति गर्न सक्ने हुन्छन्। त्यसकारण आधा जीवन तपाईँको बितिसकेपछि त्यसपछि अचानक प्रगतिहरू गर्न सक्ने, जीवनमा उन्नति गर्न सक्ने व्यक्तिको रूपमा नौवटा शङ्ख रहने हुन्छन्। अब हामी दसवटा शङ्खको चर्चा गरौँ।
तपाईको शरीरमा यदि 10 वटा शंख छ भने तपाई मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको लागि चाहिँ मान सम्मान मात्र नभएर तपाईले चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ साथ र समर्थनहरू पनि पाउनुहुन्छ। प्रतिष्ठा पनि बढ्नेछ, इज्जत पनि रहनेछ, समाजमा तपाईलाई सबैले तारिफहरू गर्नेछन् र तपाईको चाहिँ पुस्तालाई तपाईले चाहिँ चिनाउन सक्ने खालको त्यस्तो खालको कार्यहरू गर्न सक्नुहुन्छ। त्यसकारण हरेक क्षेत्रमा तपाईले आफूलाई चाहिँ प्रभावित बनाएर सबैको मनलाई जितेर सबैको मन र मस्तिष्कमा बस्न सक्ने व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ। त्यसकारण 10 वटा शंख रहने हातका 10 वटा शंख भए भने मान प्रतिष्ठा यस सब कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। साथ र सहयोग समर्थन हरेक कुरामा सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा तपाई रहनुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईको हातमा भएका शङ्खको बारेमा कुराकानी गर्यौँ र अब हामी अर्को भिडियोमा तपाईँको माझमा चक्रको बारेमा कुराकानी गर्छौँ र आज नै तपाईँको माझमा अर्को भिडियो अपलोड गर्छौँ। हामीलाई पुनः तपाईँले हेर्ने अनि सुन्ने प्रयास गर्नुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने हाम्रो स्क्रिनमा राखिएको मोबाइलमा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।